नमस्कार विद्यार्थी भाइ बहनियों, मेरो नाम हो कृष्ण गोदार र सम्पूर्ण विद्यार्थी भाइ बहनीहरूलाई मेरो युट्युब च्यानल म्याथ्स मेड सिम्पल बाई कृष्ण गोदार सरमा हार्दिक स्वागत छ। र विद्यार्थी भाइ बहनियों, आज हामी एल्जेब्राबाट फोर्थ पार्ट लिनियर इक्वेसन भन्ने च्याप्टर पढ्नेछौँ। र समस्त विद्यार्थी भाइ बहनीलाई मैले यो पनि जानकारी गराउन चाहन्छु कि यो लिनियर इक्वेसन भन्ने च्याप्टर क्लास 8 देखि क्लास 12 सम्म रहेको छ। त्यसो भएर यो अत्यन्तै महत्त्वपूर्ण च्याप्टर हो। त्यसो भएर सम्पूर्णले एकदम मन लाएर ध्यान लाएर सुन्नु होला, किन भन्दा भनिएको पनि छ, जसले दिन्छ ध्यान उसैले पाउँदछ ज्ञान। So students, let us start with today's topic, that is linear equation in two variables. Students, I am going to make you understand word by word. You please look the screen carefully. You can see the word equation is highlighted. That means I am going to explain you first the meaning of the word equation. Equation जसलाई हामी नेपालीमा समीकरण भन्दछौँ, त्यो भनेको के हो त भन्दा a mathematical statement with an at least one variable and an equal to sign is called an equation. भनेपछि इक्वेसन केलाई भन्दछौँ त हामी, जसमा कम्तीमा पनि एउटा भेरिएबल रहेको हुन्छ र इक्वल टु साइन हुन्छ। फर एक्जाम्पल x + 7 = 0, y - 12 = 0। अब यो समीकरण हो। किन भन्दा यहाँ भेरिएबलको रूपमा x छ र इक्वल टु साइन पनि छ। यहाँ तल पनि हामी हेरिरहेछौँ कि भेरिएबल y छ, साथसाथै इक्वल टु साइन पनि छ। भनेपछि यी दुईटै चाहिँ इक्वेसन हुन्। त्यस्तै चाहिँ यहाँ अझै पनि उदाहरणहरू इक्वेसन्सका आइरहेछन्। हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। अब विद्यार्थी भाइ बहिनी हो, इक्वेसन मात्र नभएर लिनियर इक्वेसन भनेको के हो त? What do we mean by linear equation? Again, the answer is very simple. An equation with degree 1 is known as linear equation. भनेपछि जुन इक्वेसनको डिग्री 1 हुन्छ, डिग्री भनेको हाइएस्ट पावर। डिग्री भनेको के हो विद्यार्थी भाइ बहिनी हो? हाइएस्ट पावर। भनेपछि जुन इक्वेसनको डिग्री 1 हुन्छ त्यसलाई हामी लिनियर इक्वेसन भन्दछौँ। सो विद्यार्थी भाइ बहिनी अलिकति यहाँ ध्यान दिनु त हजुरहरूले। यहाँ चाहिँ भेरिएबल के हो? ए हो। यस, गुड। भेरिएबल ए हो र त्यसको पावर कति छ? यहाँ हाइएस्ट पावर, जसलाई हामी डिग्री भन्छौँ। यहाँ कति रहेछ? 2 रहेछ। त्यस्तै चाहिँ यहाँ पनि एम को हाइएस्ट पावर कति छ? 2 छ। तर लिनियर इक्वेसनमा हाइएस्ट पावर कति हुनुपर्छ? 1 हुनुपर्छ, हो कि होइन? पावर अफ द भेरिएबल मस्ट बी 1। भनेपछि यी दुईटा इक्वेसन लिनियर इक्वेसन हैनन्। ठीक छ विद्यार्थी भाइ बहिनी हो। अब हामी अघि बढ्नेछौँ। हामीले खास के बुझ्न पर्ने हो भन्दा लिनियर इक्वेसन इन टु भेरिएबल्स। कतिवटा भेरिएबल हुन पर्यो? दुईटा भेरिएबल हुन पर्यो। अब विद्यार्थी भाइ बहिनी हो, हजुरहरूले यता लेफ्ट साइडमा हेर्दै हुनुहुन्छ, यहाँ छन् दुईटा इक्वेसन, x + 7 = 0 र y - 12 = 0। यो प्रत्येक इक्वेसनमा एउटा एउटा भेरिएबल मात्र रहेको छ। भनेपछि हामी यस्ता इक्वेसनलाई पनि यो च्याप्टरमा कन्सिडर गर्ने छैनौँ। तर यहाँ राइट ह्यान्ड साइडमा तपाईँले देखिरहनु भएको छ, यिनलाई हामीले भन्नेछौँ लिनियर इक्वेसन इन टु भेरिएबल्स। किन भन्दा प्रत्येक इक्वेसनमा यहाँ दुईटा भेरिएबल छन् र ती दुईटै भेरिएबलको हाइएस्ट पावर 1 पनि छ र इक्वल टु पनि छ। भनेपछि विद्यार्थी भाइ बहिनी हो, हामीले यस भिडियोमा पढ्ने भनेका कस्ता खालेका इक्वेसन हुन् त? जुन अहिले हजुरले स्क्रिनमा देखिरहनु भएको छ, यी खालेका इक्वेसनलाई हामीले लिनियर इक्वेसन इन टु भेरिएबल्स भन्दछौँ। र विद्यार्थी भाइ बहिनी हो, अब हामी पढ्नेछौँ कि कुनै पनि लिनियर इक्वेसन इन टु भेरिएबल्सको स्ट्यान्डर्ड फर्म अथवा जेनरल फर्म कस्तो हुन्छ भन्दा ax + by + c =
0। सम्पूर्ण विद्यार्थीले यो ध्यान राख्नु होला है। यसलाई भन्छौँ हामी स्ट्यान्डर्ड फर्म अफ लिनियर इक्वेशन्स इन टू भेरिएबल्स हो। के हो त त्यो? ax plus by plus c is equals to 0 where a, b and c are real numbers as well as a is not equal to 0 and b is not equal to 0। अब विद्यार्थी भाइ बहिनी हो रियल नम्बर्स भनेको यो a, b, c जस्तो नम्बर पनि हुन सक्छ, नेगेटिभ नम्बर, पोजिटिभ नम्बर, फ्र्याक्सन, डेसिमलमा जस्तो पनि हुन सक्छ। तर त्यहाँ फेरि अघि एउटा कन्डिसन उले भनिरहेछ कि यो a 0 हुन सक्दैन, साथसाथै यो b पनि 0 हुन सक्दैन। किन भन्दा a र b यदि दुईटा मध्येमा एउटा कुनै पनि 0 भयो अथवा दुईटै 0 भयो भने त्यो लिनियर इक्वेसन इन टू भेरिएबल्समा रहँदैन। विद्यार्थी भाइ बहिनीहरू यहाँ हामीले फर्स्ट एक्जाम्पल हेर्दैछौँ। 3x minus 4y plus 2 is equals to 0। यहाँ हजुरहरूले देखिरहनु भएको छ कि x अगाडि 3 छ, y अगाडि -4 छ भनेपछि x अगाडि 0 बाहेक अरू जे पनि हुन सक्छ। त्यस्तै चाहिँ y अगाडि पनि 0 बाहेक अरू जे जस्तो नम्बर भए पनि भयो, तर 0 हुन भएन। र विद्यार्थी भाइ बहिनी हामीलाई थाहा नै छ कि यो जो x र y लाई हामी भेरिएबल भन्दछौँ, इनको अगाडिको नम्बरलाई हामीले के भनिन्छ त? कोइफिसिएन्ट भनिन्छ है। x र y अगाडि भएका नम्बरलाई कोइफिसिएन्ट भनिन्छ भने जोसँग कुनै पनि अल्फाबेट हुँदैन त्यो एक्लै नम्बरलाई, सिंगल नम्बरलाई हामीले कन्स्टेन्ट भन्दछौँ। त्यस्तै गरी नेक्स्ट एक्जाम्पल यहाँ छ √4x plus √3y। यहाँ पनि विद्यार्थी भाइ बहिनी हो x को कोइफिसिएन्ट √4 हो, y को कोइफिसिएन्ट √3 हो र यहाँ कन्स्टेन्ट चाहिँ मिसिङ छ। यहाँ यी दुईटा एक्जाम्पलमा मैले के भन्न चाहे भन्दाखेरि x र y को भेरिएबल, x र y को कोइफिसिएन्ट्स 0 बाहेक अरू जस्तो नम्बर पनि हुन सक्छ, तर त्यो x र y को कोइफिसिएन्ट 0 हुन सक्दैन। तर c जसलाई हामी कन्स्टेन्ट भन्छौँ त्यो चाहिँ कुनै कुनै हिसाबमा, कुनै कुनै समीकरणमा 0 हुन सक्दछ। नाउ लेट अस मूव अहेड स्टुडेन्ट्स and understand the next topic, that is solution of the equation. Solution of the equation is the value of the variable that satisfies the given equation। भनेपछि यसलाई हामी एउटा एक्जाम्पल लिएर बुझ्ने छौँ। मानौ हामीसँग एउटा समीकरण छ x plus y is equals to 10। अब विद्यार्थी भाइ बहिनी हो यहाँ x र y को भ्याल्यु मैले यस्तो लिन पर्यो कि त्यो x र y को भ्याल्यु जोड्दा राइट ह्यान्ड साइडमा जति भ्याल्यु छ त्यति हुन पर्यो। भनेपछि यहाँ राइट ह्यान्ड साइडमा कति छ त? 10 छ। अब मैले x र y को भ्याल्यु यस्तो लिन पर्यो कि x र y को भ्याल्यु जोड्दा 10 आउन पर्यो। भन्नाले LHS र RHS इक्वल आउन पर्यो। त्यसैलाई हामी भन्छौँ satisfies। Okay, let us move ahead. Suppose if I take x is equals to 2, then how much value of y shall I take? Good. y कति लिनु पर्यो? 8। किन भन्दा 2 र 8 जोड्दा 10 हुन्छ, जुन RHS लाई इक्वल छ। भनेपछि LHS र RHS इक्वल आयो, x र y ले भ्याल्यु सेटिस्फाई गर्यो, भनेपछि x is equals to 2 and y is equals to 8 के हुन् त? दिएको इक्वेसनका सोल्युसन हुन्। त्यस्तै चाहिँ कसैले x is equals to 3 लेला अरे। अब x is equals to 3 लिएको खण्डमा y कति लिन पर्यो त? y लिन पर्यो 7। किन भन्दा x को भ्याल्यु 3 लिँदा y को भ्याल्यु हामीले 7 लियौँ र 3 र 7 जोड्यौँ भने 10 हुन्छ, जुन हाम्रो राइट ह्यान्ड साइडसँग इक्वल आउने छ। अब LHS र RHS इक्वल आउँछ भने त्यस्ता भ्याल्युलाई हामीले के भन्छौँ? सोल्युसन भन्छौँ। भनेपछि 3 र 7 पनि दिएको इक्वेसन x plus y is equals to 10 का सोल्युसनहरू हुन्। त्यस्तै चाहिँ यहाँ थुप्रै एक्जाम्पल हामी लिन सक्छौँ। हजुरले स्क्रिनमा देखिरहनु भएको छ हो। भनेपछि
2,8, 3,7, 6,4, 0,10 यी सम्पूर्णलाई हामीले गिवन इक्वेसन x + y = 10 का सोल्युसन्स भन्दछौँ। किन भन्दा यी दुईटा यी भ्याल्युहरूले LHS र RHS लाई इक्वल गराउँछन्। यी भ्याल्युहरूले इक्वेसनलाई सेटिस्फाई गर्दछन् र जुन भ्याल्युहरूले इक्वेसनलाई सेटिस्फाई गर्छ विद्यार्थी भाइ बहिनीयो त्यही भ्याल्युहरूलाई हामीले सोल्युसन अफ द इक्वेसन भन्दछौँ। Let us move ahead, students. Now let us understand what do we mean by simultaneous linear equation in two variables. विद्यार्थी भाइ बहिनीयो अघि हामीले देख्यौँ कि एउटा इक्वेसनका धेरै न आन्सर हुँदछन्। त्यसो भएर हामी यहाँ के गर्नेछौँ त हामीले दुईटा इक्वेसन कन्सिडर गर्नेछौँ र ती दुईटै इक्वेसनको जब एउटै आन्सर हुन्छ, ध्यान दिएर सुन्नु होला कि दुईटा इक्वेसन हुनेछन् र दुईटैको आन्सर सेम छ भने त्यस्ता इक्वेसनलाई हामीले के भन्नेछौँ साइमल्टेनियस लिनियर इक्वेसन इन टू भेरिएबल्स भन्नेछौँ। फर एक्जाम्पल यहाँ स्क्रिनमा देखिरहनु भएको छ तपाईले कि x + y = 10 एन्ड x - y = 2 अरे। अघि हामीले देख्यौँ कि x + y = 10 मा त धेरै न पोसिबिलिटिज थिए, तर अब यहाँ यस्तो हामीले त्यो यस्तो नम्बर्सहरु चाहिँ हामीले सिलेक्ट गर्न पर्यो कि ती दुईटा नम्बर x र y भन्ने दुईटा नम्बरलाई जोड्दा 10 आउन पर्यो र ती दुईटा नम्बरको डिफरेन्स लिँदा 2 पनि आउन पर्यो। भनेपछि दुईटै इक्वेसनलाई एकैचोटी साइमल्टेनियसली सेटिस्फाई गर्न पर्यो। हो, त्यो कहिले हुन्छ त जब हामी x को भ्याल्यु 6 र 4 लिँदछौँ। किन भन्दा 6 + 4 10 हुन्छ। हाम्रो पहिलो इक्वेसन सेटिस्फाई भयो र जब म 6 माबाट 4 माइनस गर्छु त्यति बेला आन्सर आउँछ 2। भनेपछि सेकेन्ड इक्वेसन पनि सेटिस्फाई भयो। भनेपछि x = 4 एन्ड x = 6 एन्ड y = 4 यी के हुन् त इक्वेसन अफ साइमल्टेनियस इक्वेसन्स। अब विद्यार्थी भाइ बहिनीयो हामी च्याप्टरको महत्त्वपूर्ण कुरातिर बढ्दैछौँ, मेथड्स अफ सल्भिङ साइमल्टेनियस लिनियर इक्वेसन्स। कि विद्यार्थी भाइ बहिनीयो यी समीकरणलाई यिनलाई सल्भ गर्ने तीनटा मेथडहरू रहेका छन्। सबभन्दा पहिलो मेथड हो सब्स्टिट्युसन मेथड, दोस्रो मेथड एलिमिनेसन मेथड र त्यसै गरी तेस्रो मेथड हो ग्राफिकल मेथड। र विद्यार्थी भाइ बहिनी हजुरले पिर चिन्ता कति पनि मान्न पर्दैन, प्रत्येक मेथडको लागि म छुट्टा छुट्टै भिडियो बनाउने छु। विद्यार्थी भाइ बहिनीयो आज हामी पहिलो मेथड सब्स्टिट्युसन मेथड मात्र पढ्नेछौँ यो भिडियोमा। त्यसको लागि केही एक्जाम्पल्सहरू म एक्सरसाइजबाट लिएर सल्भ गर्नेछु। सल्भ द फलोइङ सिस्टम अफ इक्वेसन्स बाई युजिङ सब्स्टिट्युसन मेथड। र हाम्रो लागि इक्वेसन्स रहेका छन् x + 2y + 1 = 0 and 2x - 3y - 12 = 0। विद्यार्थी भाइ बहिनीयो सब्स्टिट्युसन मेथडमा हामीले के गर्नुपर्छ त भन्दा कन्सिडर द इजियर इक्वेसन, शिफ्ट one of the two variables to the LHS so that we get equation in the form of either x = something or y = something। यहाँ के भनिएको छ त भन्दा सब्स्टिट्युसन मेथडमा हामीले के गर्नुपर्छ त भन्दा दुईटा इक्वेसन मध्येमा सजिलो इक्वेसन कुन छ त्यो पनि म हजुरलाई भन्ने छु। कसरी पत्ता लगाउने सजिलो इक्वेसन त ध्यान दिनु होला कि सबभन्दा पहिला हामीले दुईटा इक्वेसन मध्येमा सजिलो इक्वेसनलाई रोज्नु पर्छ र त्यो इक्वेसनमा के गर्ने त x लाई लेफ्ट ह्यान्ड साइडमा राख्ने, अरु सबै कुरालाई राइट ह्यान्ड साइडमा लैजाने, कि त y लाई लेफ्ट ह्यान्ड साइडमा राख्ने, अरु सम्पूर्ण कुरालाई राइट ह्यान्ड साइडमा शिफ्ट गर्ने। भनेपछि हामीले x लाई कि त y लाई एकातिर राख्ने र अरु सम्पूर्ण कुरालाई अर्कोतिर लैजाने। र विद्यार्थी भाइ बहिनीयो म हजुरलाई सम्पूर्ण सम्झै गरेर देखाउने छु। द गिभन इक्वेसन्स आर, हामीलाई दिएका समीकरण हुन्
x plus 2y plus 1 is equals to 0 र 2x minus 3y minus 12 is equals to 0। अब विद्यार्थी भाइ बहिनी यहाँ हजुरले एकदम ध्यान दिएर हेर्न पर्ने हुन्छ कि यी दुईटै इक्वेसन स्ट्यान्डर्ड फर्ममा छन् कि छैनन्। स्ट्यान्डर्ड फर्म भन्नाले त्यहाँ ब्र्याकेट हुन भएन, डिनोमिनेटर्स हुन भएन। यदि त्यस्तो छ भने पहिला हामीले त्यसलाई अलिकति सिम्प्लिफाई गर्नुपर्छ। तर यो एक्जाम्पलमा त त्यस्तो ब्र्याकेट कतै छैन, डिनोमिनेटर पनि छैन भनेपछि यो स्ट्यान्डर्ड फर्ममा रहेछ। त्यसो भएर म सिधै यी इक्वेसनलाई इक्वेसन 1 र इक्वेसन 2 भनेर नम्बरिङ गर्नेछु। अब विद्यार्थी भाइ बहिनी यी दुईटा मध्येमा सजिलो इक्वेसन कुन हो त, त्यो कसरी पत्ता लगाउने त? अब ध्यान दिएर यो टेबल हेर्नु होला। यहाँ हामीसँग दुईटा इक्वेसन रहेका छन् र दुईटै इक्वेसनको कोइफिसिएन्ट अफ एक्स र कोइफिसिएन्ट अफ वाई को हामी अध्ययन गर्नेछौँ। इक्वेसन 1 मा विद्यार्थी भाइ बहिनी हो एक्स को कोइफिसिएन्ट कति रहेको छ त? गुड 1 र वाई को कोइफिसिएन्ट कति रहेको छ? 2। त्यस्तै चाहिँ इक्वेसन 2 मा एक्स को कोइफिसिएन्ट रहेको छ 2 र वाई को कोइफिसिएन्ट रहेको छ -3। अब विद्यार्थी भाइ बहिनी हामीले सिम्पल इक्वेसन, इजियर इक्वेसन कोलाई मान्छौँ त? जहाँ कोइफिसिएन्ट 1 हुन्छ कि जहाँ तपाईले कोइफिसिएन्ट 1 फेला पार्नुहुन्छ त्यो इक्वेसन इजियर इक्वेसन हुन्छ। भनेपछि यहाँ इक्वेसन 1 मा एक्स को कोइफिसिएन्ट 1 रहेछ, वाई को कोइफिसिएन्ट 2 छ। तर इक्वेसन 2 मा न त एक्स को न त वाई को कोइफिसिएन्ट 1 छ। भनेपछि यी दुईटामा कम्प्यारिजन गर्दा इक्वेसन 1 नै सजिलो इजी इक्वेसन रहेछ। भनेपछि अब हामीले के गर्नेछौँ त? इक्वेसन 1 लाई कन्सिडर गर्नेछौँ। इक्वेसन 1 के हो त? x plus 2y plus 1 is equals to 0। र विद्यार्थी भाइ बहिनी मैले के भने थिएँ, इजियर इक्वेसनलाई पत्ता लगाइसकेपछि हामीले के गर्नुपर्छ? कि त त्यसलाई x मा कन्भर्ट गर्नुपर्छ कि त त्यसलाई y मा कन्भर्ट गर्नुपर्छ। अब हामीले यहाँ के गर्नेछौँ? यो फर्स्ट इक्वेसनलाई x मा कन्भर्ट गर्नेछौँ। किन भन्दा x को कोइफिसिएन्ट 1 छ। सकेसम्म हामीले के हेर्नुपर्छ? कोइफिसिएन्ट 1 हेर्नुपर्छ र त्यसमा नै हामीले कन्भर्ट गर्नुपर्छ है। त्यसो भएर मैले यो 2y लाई आरएचएस तिर लैजाने छु, त्यस्तै चाहिँ त्यो 1 लाई पनि आरएचएस तिर लैजाने छु। भनेपछि नेक्स्ट स्टेपमा मेरो समीकरण बन्ने छ x इज इक्वल्स टु -2y -1 हैन। यसलाई चाहिँ मैले थर्ड इक्वेसन भनेर नम्बर गर्नेछु। अब के गर्ने त विद्यार्थी भाइ बहिनी? अब के गर्ने भन्दा यो जुन x को भ्यालु यहाँ मलाई आएको छ, यो थर्ड इक्वेसनमा x को भ्यालु जति आएको छ त्यो भ्यालुलाई मैले के गर्नेछु? इक्वेसन 2 मा सब्स्टिट्युट गर्नेछु। इक्वेसन 2 मा x को भ्यालु मैले राख्नेछु है विद्यार्थी भाइ बहिनी। सो सब्स्टिट्युटिङ द भ्यालु अफ x फ्रम इक्वेसन 3 इन इक्वेसन 2। ओके, सो अब हामीले यो भ्यालु सब्स्टिट्युट गर्नेछौँ। हाम्रो इक्वेसन 2 हो 2x - 3y - 12 इज इक्वल्स टु 0। यस इक्वेसनमा जहाँ तपाईले x देखिरहनु भएको छ हो त्यो ठाउँमा के लेख्न पर्यो? -2y -1, जुन हजुरले नेक्स्ट स्टेपमा देख्न सक्नुहुन्छ। अब विद्यार्थी भाइ बहिनी नेक्स्ट स्टेपमा के गर्ने त? यहाँ हजुरले एउटा ब्र्याकेट देखिरहनु भएको छ, यो ब्र्याकेटलाई सल्भ गर्ने। 2 × -2 कति हुन्छ? -4। 2 × -1 कति हुन्छ? -2। र अरु कुरा जे जसो छ त्यसरी नै त्यहाँ लेख्ने। भनेपछि नेक्स्ट स्टेप हाम्रो भयो -4y -2 -3y -12 इज इक्वल्स टु 0। अब विद्यार्थी भाइ बहिनी यो स्टेपमा हजुरले ध्यान दिएर हेर्नुभयो भने यहाँ लाइक टर्म्सहरू फेला पार्नुहुन्छ। जस्तो -4y र -3y यी दुईटा लाइक टर्म्स हुन्। त्यस्तै गरी -2 र -12 पनि लाइक टर्म्स हुन् र यी लाइक टर्म्सलाई हामीले सिम्प्लिफाई गर्ने छौँ र हाम्रो आन्सर भयो -7y -14 इज इक्वल्स टु 0। नेक्स्ट स्टेपमा मैले के गर्ने छु त यो -14 लाई उता लैजाने छु, त्यो भयो -7y इज इक्वल्स टु 14। सो y इज इक्वल्स टु 14 upon -7, देयरफोर y इज इक्वल्स टु
-2। विद्यार्थी भाइ बहिनी हेर्नु त हामीले चाहिँ y को भ्याल्यु निकालिसक्यौँ। अब x को भ्याल्यु निकाल्नको लागि के गर्ने त हामीले यो जुन y को भ्याल्यु छ -2 यसलाई चाहिँ इक्वेसन 3 मा राख्ने अथवा सब्स्टिट्युट गर्ने। सो पुटिङ द भ्याल्यु अफ y इन इक्वेसन 3 वी गेट, अब हाम्रो इक्वेसन के थियो त इक्वेसन 3 कति हो त x इज इक्वल्स टु -2y - 1 हो हैन। अब यस ठाउँमा हामी के गर्ने छौँ y को भ्याल्यु -2 राख्ने छौँ भनेपछि नेक्स्ट स्टेप भयो x इज इक्वल्स टु -2 इन्टु -2 - 1 नातिकिन यसलाई सल्भ गर्नु। x को भ्याल्यु आयो 4 - 1 द्याट इज इक्वल्स टु 3 र अन्तिममा चाहिँ स्टेटमेन्ट लेख्न नभुल्नु होला। thus the solution is x is equals to 3 and y is equals to -2। अझै एउटा हिसाब चाहिँ म सल्भ गर्ने छु यही सब्स्टिट्युसन मेथडको। नेक्स्ट क्वेसन नम्बर 2, यहाँ पनि हामीलाई दुईटा समीकरण दिइरहेको छ र सब्स्टिट्युसन मेथड भनेको अघि मैले भनिसकेँ कि हामीले सजिलो इक्वेसन कुन हो दुईटा मध्येमा त्यो पत्ता लगाउने र त्यो सजिलो इक्वेसनलाई x इज इक्वल्स टु समथिङ कि त y इज इक्वल्स टु समथिङमा कन्भर्ट गर्ने। सर्वप्रथम म दुईटै इक्वेसन यहाँ लेख्ने छु र म चेक गर्ने छु कि दुईटै इक्वेसन स्ट्यान्डर्ड फर्ममा छन् कि छैनन्। स्ट्यान्डर्ड फर्म भनेको त्यहाँ ब्र्याकेट हुन भएन अनि डिनोमिनेटर यस्ता कुराहरू हुन भएन, किन भन्दा त्यस्ता कुराहरूले पछि गएर हिसाब सल्भ गर्नलाई झ्याउ गर्छ र हामी भाग्यमानी छौँ कि यहाँ फेरि हाम्रो इक्वेसन स्ट्यान्डर्ड फर्ममा रहेको छ। त्यसो भए हामी यी दुईटै इक्वेसनलाई नम्बरिङ गर्नेछौँ इक्वेसन 1 र इक्वेसन 2 भनेर। अब विद्यार्थी भाइ बहिनी यी दुईटा इक्वेसन मध्येमा सिम्पल इक्वेसन कुन छ त? सिम्पल इक्वेसन कसलाई मान्छौँ जहाँ कोइफिसिएन्ट 1 रहेको हुन्छ। अब फेरि टेबलको सहारा लिएर म हजुरलाई यो कुरा बुझाउने छु। हामीसँग दुईटा इक्वेसन रहेका छन् र दुईटै इक्वेसनका कोइफिसिएन्ट अफ x र कोइफिसिएन्ट y हामी ती कुराहरूको अध्ययन गर्नेछौँ। अब इक्वेसन 1 मा x को कोइफिसिएन्ट छ 2 र y को कोइफिसिएन्ट छ -1। त्यस्तै चाहिँ इक्वेसन 2 मा x को कोइफिसिएन्ट छ 4, y को कोइफिसिएन्ट छ 1। भनेपछि विद्यार्थी भाइ बहिनी इक्वेसन 1 मा y को कोइफिसिएन्ट हामी देखिरहेछौँ -1 छ हैन र इक्वेसन 2 मा y को कोइफिसिएन्ट 1 छ। भनेपछि यो दुईटैले काम गर्छ तर माइनसलाई हामी अलिकति एभोइड गर्दछौँ। त्यसो भएर यहाँ मैले सजिलो इक्वेसन कुनलाई माने त इक्वेसन 2 लाई माने। त्यसो भए म अब के गर्ने छु इक्वेसन 2 लाई कन्सिडर गर्ने छु। 4x + y - 3 इज इक्वल्स टु 0 लाई कन्सिडर गर्ने छु र यसलाई मैले y मा कन्भर्ट गर्ने छु। किन y मा? किन भन्दा y को कोइफिसिएन्ट 1 छ। हाम्रो काम सजिलै हुनेछ यदि हामी y मा कन्भर्ट गर्छौँ भने। सो नेक्स्ट स्टेप के भयो 4x राइट ह्यान्ड साइडमा सिफ्ट हुनेछ, त्यसै गरी -3 पनि सिफ्ट हुनेछ र y को भ्याल्यु आउनेछ -4x + 3 जसलाई हामी इक्वेसन 3 भन्नेछौँ। र विद्यार्थी भाइ बहिनी यो इक्वेसन 3 हामीले क्यारी ल्यायौँ इक्वेसन 2 युज गरेर। भनेपछि अब यो 3 मा आएको भ्याल्यु हामीले 2 मा नराख्ने कहाँ राख्ने त इक्वेसन 1 मा। किन भन्दा 3 क्यारी आएको 2 बाट आएको नि त। त्यसो भएर त्यो 3 इक्वेसनको भ्याल्यु 2 मा नराख्ने 1 मा राख्ने हामी है। भनेपछि हामी के गर्ने छौँ अब इक्वेसन 1 कन्सिडर गर्ने छौँ र त्यहाँ y जहाँ देखिने छ त्यो y को ठाउँमा म के लेख्ने छु त -4x + 3 है। अब ब्र्याकेट ओपन गर्नु होला। अब जस्तो हामीलाई थाहा नै छ कि ब्र्याकेट बाहिर माइनस साइन छ भने ब्र्याकेट खोलिसकेपछि के हुन्छ भित्रको साइनहरू चेन्ज हुन्छ। जस्तो माइनस इन्टु माइनस गरेपछि प्लस आउनेछ र माइनस इन्टु प्लस गरेपछि माइनस आउनेछ। सो अब नेक्स्ट स्टेप इज 2x + 4x - 3 -3 इज इक्वल्स टु 0 विच इज 6x - 6 इज इक्वल्स टु 0 and finally it is 6x is equals to 6 and ultimately value of x is equals to 1। अब विद्यार्थी भाइ बहिनी x को भ्याल्यु त आयो, y को भ्याल्यु कसरी निकाल्ने? यस अघि भने जस्तै यो x को भ्याल्युलाई इक्वेसन 3 मा राख्ने हो भने
हामीले जुन इक्वेसनमा राखे पनि हुन्छ, 1 मा राखे पनि हुन्छ, 2 मा पनि राखे पनि हुन्छ, तर इक्वेसन 3 एकदम तयार अवस्थामा छ। त्यहाँ x को भ्यालु राख्ने बित्तिकै y को भ्यालु सजिलो र सबभन्दा छिटो मिल्छ। त्यसो भएर हामी इक्वेसन 3 मा x को भ्यालु बराबर 1 राख्ने छौं भनेपछि y -4 into 1 plus 3 भयो। y -4 plus 3 which is -1। फाइनल स्टेटमेन्ट लेख्न नभुल्नु होला। Thus the solution of x is equals to 1 and y is equals to -1। Is this fine student? अब भने विद्यार्थी भाइ बहिनी हामी क्वेशन नम्बर 1 र 2 भन्दा अलि फरक किसिमको सम्स गर्ने छौं र यहाँ पनि हामीलाई दुईटा इक्वेशन्स दिएको छ र यी दुईटै इक्वेशन्सलाई हामी सब्स्टिट्युसन मेथड युज गरेर सल्भ गर्ने छौं र सब्स्टिट्युसन मेथडमा हामीले पढिसकेका छौं कि सबभन्दा पहिला हामीले एउटा भेरिएबललाई लेफ्ट ह्यान्ड साइडमा शिफ्ट गर्नुपर्छ जसले गर्दा इक्वेसन x इज इक्वल्स टु समथिङ कि त y इज इक्वल्स टु समथिङ मा कन्भर्ट हुन्छ। भनेपछि हामीले पहिला सर्वप्रथम दुईटै इक्वेशन्स लेख्ने छौं र चेक गर्ने छौं कि कतै यी दुईटा इक्वेसन स्ट्यान्डर्ड फर्म भन्दा अलग त छन् कि छैनन् है। अब यी दुईटै इक्वेसन स्ट्यान्डर्ड फर्ममा छन् किन भन्दा यहाँ कुनै पनि प्रकारको ब्र्याकेट छैन, डिनोमिनेटर्सहरु छैनन्, रुट छैन। त्यसो भएर हामीले स्ट्यान्डर्ड फर्ममा छ कि छैन भनेर चेक गर्नुपर्छ। अब स्ट्यान्डर्ड फर्ममा छन् भनेपछि फर्स्ट इक्वेसनलाई इक्वेसन नम्बर 1 र सेकेन्ड इक्वेसनलाई इक्वेसन नम्बर 2 म नम्बर गर्नेछु र त्यसपछि विद्यार्थी भाइ बहिनी हामीले बुझ्न पर्ने हुन्छ कि दुईटा मध्येमा सजिलो इक्वेसन कुन हो। त्यसको लागि पनि मैले यहाँ एउटा टेबलको हेल्प लिएको छु र दुईटै इक्वेसनका कोएफिसिएन्ट्सहरु म जाँच्ने छु, चेक गर्ने छु। इक्वेसन 1 मा x को कोएफिसिएन्ट 3 रहेको छ भने y को कोएफिसिएन्ट -2 रहेको छ। त्यस्तै गरी इक्वेसन 2 मा x को कोएफिसिएन्ट 4 र y को कोएफिसिएन्ट 3 रहेको छ। ओहो विद्यार्थी भाइ बहिनीहरु, अघि मैले के भने थिए अरे इजियर इक्वेसन, सजिलो इक्वेसन हामी त्यस इक्वेसनलाई भन्छौं जहाँ कि त x को कोएफिसिएन्ट कि त y को कोएफिसिएन्ट 1 हुन्छ। तर यहाँ त इक्वेसन 1 मा पनि x र y को कोएफिसिएन्ट 1 छैन, इक्वेसन 2 मा पनि x र y को कोएफिसिएन्ट 1 छैन। बट डोन्ट वरी, यही नयाँ र नौलो कुरो हो, यो सम्समा हामीले सिक्न पर्ने। नो प्रब्लम। अब दुईटा मध्येमा एउटा जुनसुकै इक्वेसन कन्सिडर गरे पनि गरौँ हामी। अब यहाँ मैले इक्वेसन 1 कन्सिडर गरेको छु र यस इक्वेसन 3x - 2y + 3 = 0 मा म -2y लाई राइट ह्यान्ड साइडमा शिफ्ट गर्ने छु र त्यसै गरी 3 लाई पनि राइट ह्यान्ड साइडमा शिफ्ट गर्ने छु। भनेपछि नेक्स्ट स्टेपमा मेरो इक्वेसन कस्तो देखिने छ त 3x = 2y - 3। तर हामीले त पढेका हौं कि हामीले कि त x = समथिङ मा कन्भर्ट गर्ने कि y = समथिङ मा। भनेपछि लेफ्ट ह्यान्ड साइडमा कम्पल्सरी x मात्रै नत्र y मात्रै हुन पर्यो, त्यो बाहेक अरु केही पनि हुन भएन। भनेपछि अझै पनि यहाँ 3 बचेको छ, यो 3 लाई पनि अब म नेक्स्ट स्टेपमा शिफ्ट गर्ने छु। भनेपछि मेरो समीकरण बन्ने भयो x = 2y - 3/3। अपॉन 3 किन त यहाँ यो 3 ले x लाई मल्टिप्लाई गरेको थियो, साइड चेन्ज गरेपछि के गर्ने छ, डिवाइड गर्ने छ। भनेपछि हाम्रो थर्ड इक्वेसन बन्यो x = 2y - 3/3। अब विद्यार्थी भाइ बहिनीहरु, यो समीकरण 1 युज गरेर मैले समीकरण 3 बनाएको छु। भनेपछि 1 मैले युज गरिसके। त्यसो भएर अब जति पनि जे पनि x को भ्यालु आएछ त्यो भ्यालु चाहिँ मैले समीकरण 2 मा राख्ने छु है। अब समीकरण 2 पहिला हामी लेख्ने छौं 4x + 3y - 47 = 0 र यो समीकरणमा के गर्नु पर्यो त हामीले जहाँ हामीले x को भ्यालु देखिरहेछौं हो त्यो x को ठाउँमा 2y - 3/3 लेख्नु पर्यो। भनेपछि त्यहाँ
x को ठाउँमा x को मान राख्न पर्यो है। अब नेक्स्ट स्टेपमा फेरि के हुन्छ त विद्यार्थी भाइ बहिनी? यस, ब्र्याकेट खोलिन्छ, ब्र्याकेट खोलियो हो कि होइन? 4 2 जा 8, यहाँ 8y भयो, माइनस 4 3 जा 12, ओके, होल अपन 3। अरू कुरा जसोको तसो मैले त्यहाँ सारेँ। अब नेक्स्ट इम्पोर्टेन्ट स्टेप, सबले ध्यान दिनु होला। अब के गर्ने त भन्दा यहाँ यो जुन डिनोमिनेटर 3 रहेको छ, यो डिनोमिनेटर 3 हटाउनको लागि मैले के गर्नु पर्यो त? क्रस मल्टिप्लाई गर्न पर्यो। यसलाई मैले क्रस मल्टिप्लाई पनि भन्न सक्छु, नत्र मैले के गर्न पर्यो? यहाँ मैले प्रत्येक टर्मलाई 3 ले डिभाइड गर्न पर्यो, हो कि होइन विद्यार्थी भाइ बहिनी? सो नेक्स्ट स्टेपमा यो के भएछ हेरौ त? यो 3 चाहिँ जब यो डिनोमिनेटरको 3 जब 3y सँग मल्टिप्लाई भयो कति भयो? प्लस 9y। र त्यस्तै चाहिँ यो 3 जब यो माइनस 47 सँग मल्टिप्लाई भयो कति भयो? माइनस 141 अपन 3 इज इक्वल्स टु 0। अब नेक्स्ट स्टेपमा विद्यार्थी भाइ बहिनी यो 3 लाई म राइट ह्यान्ड साइडमा लगेर 0 सँग मल्टिप्लाई गर्नेछु, भनेपछि त्यो 0 नै हुने भयो। भनेपछि के कति रहने भयो त नेक्स्ट स्टेपमा? यस, 8y माइनस 12 प्लस 9y माइनस 141 इज इक्वल्स टु 0। र यहाँ 8y र प्लस 9y लाइक टर्म्स हुन्, यिनलाई सिम्प्लिफाई गर्दा आयो 17y माइनस 153 इज इक्वल्स टु 0। अब यो त सम्पूर्ण भाइ बहिनीहरूलाई थाहा नै छ, त्यो माइनस 153 लाई हामी राइट ह्यान्ड साइडमा सिफ्ट गर्नेछौँ होइन। र नेक्स्ट स्टेपमा y इज इक्वल्स टु 153 अपन 17 गरिदिएपछि y को भ्याल्यु आइहाल्छ। भनेपछि y को भ्याल्यु कति आयो त? यस, y को भ्याल्यु 9 आएछ। अब यो y को भ्याल्युलाई मैले कहाँ राख्ने छु? इक्वेसन 3 मा। गुड। सो यो इक्वेसन 3 मा भ्याल्यु राख्दा के भयो त? y कहाँ छ? हेर्नु यहाँ छ हैन, x इज इक्वल्स टु 2y माइनस 3 अपन 3। यो y को ठाउँमा अब म 9 लेख्ने छु, भनेपछि कति भयो त? 2 इन्टु 9 कति भयो? 18 भयो। त्यसमा माइनस 3 गर्दा कति रह्यो त? 15। अनि हाम्रो x को भ्याल्यु भयो 15 अपन 3, द्याट इज इक्वल्स टु 5। ओके स्टुडेन्ट्स, सो फाइनल स्टेटमेन्ट लेख्न नभुल्नु होला। x is equals to 5 and y is equals to 9 are the solutions of the given equation. अब भने विद्यार्थी भाइ बहिनीहरू, हामी अलिकति अझै हाई लेभलको सम्स गर्नेछौँ। र यहाँ स्क्रिनमा हजुरहरूले क्वेसन हेरिरहनु भएको छ। x upon 6 plus y upon 15 is equals to 4 and x upon 3 minus y upon 12 is equals to 19 upon 4। यो क्वेसनलाई पनि हामी सब्स्टिट्युसन मेथडले नै सल्भ गर्नेछौँ। अनि सब्स्टिट्युसन मेथड भन्ने अब अहिलेसम्म विद्यार्थी भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। के गर्छौँ त हामीले भन्दा हामीले दिएको इक्वेसनलाई कि त x मा कि त y मा कन्भर्ट गर्दछौँ। अब यहाँ जुन हामीलाई इक्वेसन दिएको छ अहिलेसम्मको इक्वेसन भन्दा धेरै फरक छ। जस्तो फर्स्ट इक्वेसन रहेको छ x अपन 6 प्लस y अपन 15 इज इक्वल्स टु 4। र विद्यार्थी भाइ बहिनी अघिबाट मैले बारम्बार भनिरहेको थिएँ कि स्ट्यान्डर्ड फर्ममा छ कि छैन हेर्नुहोस् भनेर। त त्यति बेला के भनेको थिएँ मैले कि ब्र्याकेट हुन भएन र डिनोमिनेटर पनि हुन भएन। हुन त एक्चुअली डिपमा कुरा गर्ने हो भने यो स्ट्यान्डर्ड फर्ममा नै छ, तर हामीलाई हिसाब गर्नलाई असिलो हुन्छ भनेर हामीले के भन्छौँ त? ब्र्याकेट हुन्न र डिनोमिनेटर पनि हुँदैन भन्छौँ हैन। तर यो स्ट्यान्डर्ड फर्ममै छ। त आउनुहोस् विद्यार्थी भाइ बहिनी, यो क्वेसनमा हामी पढ्नेछौँ कि जहाँ डिनोमिनेटर छ त्यो डिनोमिनेटर हटाएर अघि जस्तै स्ट्यान्डर्ड फर्म ax प्लस by प्लस c इज इक्वल्स टु 0 यो फर्ममा कसरी लैजाने। सबभन्दा पहिला हामीले के गर्नुपर्छ त भन्दा यहाँ डिनोमिनेटरहरू हामीले बुझ्नु पर्यो। x को डिनोमिनेटर रहेको छ 6 र y को डिनोमिनेटर रहेको छ 15। अब नेक्स्ट स्टेपमा हामी के गर्नेछौँ? क्रस मल्टिप्लिकेसन गर्नेछौँ। क्रस मल्टिप्लिकेसन भनेको यो x र 15 मल्टिप्लाई गर्नेछौँ, त्यस्तै चाहिँ y र 6 मल्टिप्लाई गर्नेछौँ है। सो नेक्स्ट स्टेप हाम्रो के हुन्छ त?
15x plus 6y upon 90 is equals to 4. विद्यार्थी भाइ बहिनी स्टेप नबुझे भए फेरि हेर्नु है। x into 15 15x plus को ठाउँमा plus 6 into y 6y whole upon 6 into 15 पनि हामीले गर्नुपर्छ। अनि नयाँ डिनोमिनेटर बन्यो 90 is equals to 4 as it is। अब नेक्स्ट स्टेपमा हामी यो 90 लाई शिफ्ट गर्नेछौँ राइट ह्यान्ड साइडमा। त्यसो भएर हाम्रो इक्वेसन बन्छ 15x plus 6y is equals to 4 into 19, that is 15x plus 6y is equals to 360। विद्यार्थी भाइ बहिनी यहाँ हेर्नु त नम्बर धेरै ठुलठुला छन्। हुन सक्छ यी सम्पूर्ण नम्बरमा केही न केही कमन छ कि। ध्यान लाएर यदि हामीले हेर्छौं भने 15 6 र 360 यी तीनटै नम्बर चाहिँ 3 का मल्टिपल्स हुन् भनेपछि यहाँ 3 कमन छ। अब यो तीनटै ठाउँबाट 3 कमन निकालेपछि के रहने भयो त भन्नाले हामीले 3 ले डिवाइड गर्नु पर्यो कि। कमन निकाल्नु भनेको यो 15 लाई 3 ले डिवाइड गर्ने, 6 लाई 3 ले डिवाइड गर्ने अनि 360 लाई पनि 3 ले डिवाइड गर्ने। त्यो गरेपछि हाम्रो इक्वेसन बन्छ 5x plus 2y is equals to 120, जुन कि सबभन्दा सिम्पलेस्ट फर्म हो इक्वेसन को। अब हेर्नु त सुरु हामीले गरेको थियौं डिनोमिनेटरबाट र अहिले अन्तिममा गएर डिनोमिनेटर हट्यो र स्ट्यान्डर्ड फर्म जस्तै देखिरहेछ। त्यसबाट मैले यो इक्वेसनलाई यहाँ इक्वेसन नम्बर 1 भनेर नम्बरिङ गर्नेछु। अब ठ्याक्कै यही प्रोसेस म नेक्स्ट इक्वेसन x upon 3 minus y upon 12 is equals to 19 upon 4 मा पनि गर्नेछु। अब लेफ्ट ह्यान्ड साइडमा म काम सुरु गर्नेछु। लेफ्ट ह्यान्ड साइडमा क्रस मल्टिप्लाई गर्नेछु x into 12 12x माइनस छ सो माइनस नै म लेख्नेछु। 3 into y 3y होल अपॉन 3 into 12 कति हुन्छ 36 भनेपछि छोटकरीमा हाम्रो आन्सर भयो 12x minus 3y upon 36 is equals to right hand side as it is 19 upon 4। अब नेक्स्ट स्टेपमा विद्यार्थी भाइ बहिनी यसलाई हामीले अझै सिम्प्लिफाई गर्न सक्छौं। कसरी सिम्प्लिफाई गर्न सक्छौं त यो जुन 36 छ यसलाई चाहिँ म राइट ह्यान्ड साइडतिर लैजाने छु। किन लेफ्ट ह्यान्ड साइडमा त मसँग भेरिएबल्स मात्र हुनुपर्छ है। त्यसैगरी यो 36 पनि म उता राइट ह्यान्ड साइडमा शिफ्ट गरे अनि मेरो आन्सर बन्ने छ 12x minus 3y is equals to 19 into 36 upon 4। अब विद्यार्थी भाइ बहिनी यहाँ 4 ले 36 लाई क्यान्सल गर्छ हैन। 4 1 जा 4 9 जा भनेपछि आन्सर आयो 19 into 9। सो नेक्स्ट स्टेपमा म लेख्ने छु 12x minus 3y is equals to 171। अब फेरि एक पटक म चेक गर्ने छु यी तीनटै टर्म्समा 12x यो 3y र 171 मा केही कमन छ कि रहेछ। के कमन रहेछ 3 भनेपछि सम्पूर्ण टर्मलाई मैले लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड यो सम्पूर्ण इक्वेसनलाई 3 ले डिवाइड गर्ने छु र मेरो आन्सर आउने छ 4x minus y is equals to 57। डिनोमिनेटर हटिसकेको छ। स्ट्यान्डर्ड फर्म हजुरले देखिरहनु भएको छ। त्यसभए यसलाई पनि इक्वेसन नम्बर 2 भनेर मैले नम्बर गर्ने छु। भनेपछि विद्यार्थी भाइ बहिनी यो क्वेशनमा स्टार्टिङ पार्ट चाहिँ हल्का अलग थियो, फरक थियो, तर इक्वेसन 1 र इक्वेसन 2 पत्ता लगाइसकेपछि यस अगाडिका सम्पूर्ण स्टेप्स अहिलेसम्म हामीले जुन सम्सहरु गरेका छौं सेम टु सेम हो। अब यहाँ भन्दा अघि हामी सब्स्टिट्युसन मेथडले नै बढ्ने छौं। त्यसोभए सब्स्टिट्युसन मेथड भनेको हामीलाई थाहा नै छ। हामीले कि त x is equals to something कि त y is equals to something मा कन्भर्ट गर्ने हुन्छ हैन विद्यार्थी भाइ बहिनी। त्यसको लागि हामीले दुईटा मध्येमा सिम्पल र इजियर इक्वेसन कुन छ त्यो चिन्न पर्यो। त्यसको लागि हामीले दुईटै इक्वेसनमा रहेका x र y का कोएफिसिएन्ट्सहरुको अध्ययन गर्नु पर्दछ। अब भाइ बहिनी इक्वेसन 1 मा x को कोएफिसिएन्ट हो 5 हो र y को कोएफिसिएन्ट कति हो त 2। त्यसैले चाहिँ इक्वेसन 2 मा x को कोएफिसिएन्ट 4 रहेको छ। y को कोएफिसिएन्ट अब y अगाडि त नम्बर नै छैन हो। जब नम्बर हुँदैन त्यति बेला के हुन्छ
1 हुन्छ। हो, जसको कोही छैन उसको एक भगवान छ भन्छौँ नि, त्यस्तै चाहिँ एक्स अगाडि कुनै नम्बर छैन भनेपछि त्यहाँ 1 छ। तर साइन पनि हामीले कन्सिडर गर्नेछौँ र लेख्नेछौँ -1 भनेपछि विद्यार्थी भाइ बहिनी इक्वेसन 2 इक्वेसन 1 भन्दा इजियर रहेछ। त्यसो भए हामीले इक्वेसन 2 कन्सिडर गर्नेछौँ जुन कि 4x - y = 57 हो। अब विद्यार्थी भाइ बहिनी म के गर्नेछु भन्दा यो 57 लाई लेफ्ट ह्यान्ड साइडमा लैजानेछु र वहाँ भएको -y लाई राइट ह्यान्ड साइडमा ल्याउनेछु र त्यो गर्दा मेरो इक्वेसन बन्नेछ y = 4x - 57 र यसलाई चाहिँ मैले इक्वेसन नम्बर 3 भनेर यहाँ लेख्नेछु। अब विद्यार्थी भाइ बहिनी यो इक्वेसन 3 मा जुन y को भ्याल्यु आएछ यो y को भ्याल्यु मैले कहाँ राख्ने? इक्वेसन 1 मा राख्ने कि इक्वेसन 2 मा? इक्वेसन 1 मा, किन भन्दा इक्वेसन 2 त मैले यहाँ युज गरिसकेको छु हैन र। त्यसो भए अब हामीले के गर्ने छौं त y को भ्याल्यु जुन हामीलाई इक्वेसन 3 मा मिलेको छ त्यो भ्याल्यु इक्वेसन 1 मा राख्ने छौं। त्यसको लागि हजुरले पहिला इक्वेसन 1 नबिगारिकिन लेख्नु होला, किन भन्दा विद्यार्थी भाइ बहिनी यो सम्पूर्ण च्याप्टरमा प्लस को ठाउँमा माइनस, माइनस को ठाउँमा प्लस, 4 को ठाउँमा 5, 5 को ठाउँमा 4 भयो भने सम्पूर्ण हिसाब बिग्रिन्छ। त्यसो भएर एकदम मन ध्यान लगाएर, जस्तो अघि मैले भनिसके थिएँ, के भन्ने थिएँ रे भाइ बहिनी जसले दिन्छ ध्यान उसैले पाउँछ ज्ञान। त्यो भने जस्तै मन लाएर ध्यान लाएर यहाँ काम गर्नु होला। अब हाम्रो इक्वेसन 1 हो 5x + 2y = 120 र यहाँ यो y को ठाउँमा मैले y को मान 4x - 57 राख्ने छु। त्यसो भए नेक्स्ट स्टेप भयो 5x एज इट इज 5x + 2 इन्टु, हेर्नु त y को ठाउँमा मैले के लेखेँ 4x - 57, अरु राइट ह्यान्ड साइड 120 जसको तसै। अब विद्यार्थी भाइ बहिनी यहाँ नातिकिन ब्र्याकेट खोल्नु, 2 4 जा कति हुन्छ 8x, गुड। अनि 2 इन्टु -57 गर्दा -114। अब यो 5x र 8x लाई यही जोड्नु, यो -114 लाई उता राइट ह्यान्ड साइडमा लगेर 120 सँग क्याल्कुलेसन गर्नु। हाम्रो आन्सर आउने छ 13x = 120 + 114। द्याट मिन्स 13x = 234 र x बराबर कति भयो त विद्यार्थी भाइ बहिनी यस, x बराबर 18 र x को भ्याल्यु आइसकेपछि हामीले के गर्ने त यो x को भ्याल्युलाई इक्वेसन 3 मा लेख्ने राख्ने। त्यसो भए इक्वेसन 3 अब हामी युज गर्ने छौं y = 4x - 57, x को भ्याल्यु राख्दा त्यो बन्यो 4 × 18 - 57 which is 72 - 57, so y को भ्याल्यु आयो 15। Thus the solution is x = 15 and y = 18। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यो लिनियर इक्वेसन इन 2 भेरिएबल्स को यो फर्स्ट भिडियो हो, पार्ट 1 हो। एकदम ध्यान लाएर मन लाएर यो चाहिँ हजुरले सुन्नु होला र अध्ययन गर्नु होला, किन भन्दा यो पार्ट 1 राम्रोसँग बुझ्नुभयो भने पार्ट 2 पार्ट 3 अघिका सम्पूर्ण पाठहरू बुझ्न र गर्नमा चाहिँ सहज अवस्था हुनेछ। र आजको लागि म यो भिडियोमा यति सम्झ गर्दै र हजुरहरूलाई चाहिँ एउटा सम्झ होमवर्क को रूपमा दिँदै समस्त विद्यार्थीहरूसँग बिदा चाहन्छु र भविष्यमा यहीभन्दा अझै राम्रो अझै रमाइलो भिडियो लिएर आउने छु भन्ने बाचा गर्दै हजुरबाट अहिले म चाहिँ बिदा चाहन्छु। हस्त धन्यवाद र मेरो च्यानललाई चाहिँ लाइक सब्स्क्राइब गर्न र सेयर गर्न चाहिँ नबिर्सिनु होला। थ्याङ्क यू भेरी मच।